आज हामी भेक्टरका अरू थप हिसाबहरू गर्छौँ जसमा फर्स्ट हिसाबको छ। फर्स्ट हिसाब अ म्यान वाक्स 54 मिटर इस्ट देन 30 मिटर देन 30 मिटर इस्ट क्यालकुलेट हिज डिस्प्लेसमेन्ट रिलेटिभ टु वेयर ही स्टार्टेड भनेको छ। यो क्वेसन चाहिँ दुइटै डिस्प्लेसमेन्टहरू दुइटै भेक्टरहरू सेम डिरेक्सनमा छन् र दुइटा भेक्टरहरू यदि सेम डिरेक्सन छन् भने रिलेटिभ रिजल्टेन्ट फर्मुला अनुसार आर भनेको रुट अन्डर ए स्क्वायर प्लस 2ab कस थीटा प्लस बी स्क्वायर हुन्छ र कस थीटाको भ्यालु 0 राख्यो कस थीटाको भ्यालु 90 राख्यो 0 राख्यो भने ए प्लस बीको होल स्क्वायरको फर्ममा खोल्दाखेरि ए प्लस आर रिजल्टेन्ट भनेको दुइटा भेक्टरको सम हुन्छ। सो र हामी एउटा यहाँ डाइरेक्ट कम्पासको नर्थ साउथ डिरेक्सन बनाउँछौँ, डिरेक्सन लाइनहरू डिरेक्सन लाइन र स्टार्टिङ पोइन्ट मानौँ। स्टार्टिङ पोइन्टबाट लाइन तान्छौँ इस्ट डिरेक्सनमा र लेन्थ पनि त्यही अनुसारको छोटो लामो बनाउँछौँ। यहाँ 54 मिटर लगभग 54.5 मिटरको छ, इस्टतिर गएको छ 54 मिटर इस्ट, त्यसलाई ए भेक्टर मानौँ। फेरि त्यही पोइन्टबाट त्यो मान्छे फेरि के छ वेस्ट डिरेक्सनमा, यो अपोजिट डिरेक्सनमा आएको छ, वेस्ट डिरेक्सनमा फेरि के त फर्क्यो भने फर्क्यो वेस्ट डिरेक्सनमा फर्क्यो हामी बी भेक्टर मानौँ। त्यो 30 मिटरको छ, अवश्य नै 54 मिटरभन्दा 30 मिटर छोटो हुन्छ, हामी त्यो लाइन पनि छोटो बनाउँछौँ। 30 मिटर वेस्टतिर गएको छ। अब हाम्रो क्वेसनले के भनेको छ भने त्यो मान्छेको डिस्प्लेसमेन्ट चाहिँ स्टार्टिङ पोइन्टदेखि कति टाढा छ भन्छ, त्यसको डिस्प्लेसमेन्ट अन्तिम डिस्प्लेसमेन्ट चाहिँ रिजर्भ फाइनल डिस्प्लेसमेन्ट चाहिँ स्टार्टिङ पोइन्टबाट। सो हामीलाई निकाल्नु पर्ने छ स्टार्टिङ पोइन्टदेखि बी पोइन्टसम्मको डिस्टेन्स। सो अब ए भेक्टर भनेको यति भयो इस्ट डिरेक्सनमा र बी भेक्टर भनेको एट इस्ट 54.5 मिटर एट इस्ट र बी भेक्टर 30 मिटर एट वेस्ट डिरेक्सनमा छ, 54 मिटर 30 मिटर एट वेस्टमा छ। अब यहाँनिर के छ भने अब हाम्रो सिर्फ डिफ्रेन्स निकाल्दै पुग्छ। यो केस भनेको ठ्याक्कै जब रिजल्टेन्ट भेक्टरमा जब दुईवटा भेक्टरहरू चाहिँ 180 डिग्रीमा छन् त्यो बेलामा ए माइनस बीको फर्मुला रिजल्टेन्ट भनेको ए माइनस बी हुन्छ, डाइरेक्ट निकाल्दा मिल्छ, डिफ्रेन्स निकाल्दा हुन्छ। सो 50 रिजल्टेन्ट डिस्प्लेसमेन्ट वा रिलेटिभ डिस्प्लेसमेन्ट वा रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनेको हाम्रो ए भेक्टर माइनस बी भेक्टर हुन्छ। डाइरेक्ट ए भेक्टर माइनस बी भेक्टर गर्छौँ। ए भेक्टर माइनस बी भेक्टर भनेको 54.5 माइनस 30 54 माइनस 30 54 माइनस बी भेक्टर जसको भ्यालु चाहिँ 54 माइनस 30 गर्नु पर्यो, गर्छौँ र एन्सर निकाल्छौँ। अब अर्को क्वेसन, अब जब दुईटा भेक्टरहरू चाहिँ परपेन्डिकुलर हुन्छन्, जब हामी अघि भर्खर के गऱ्यौँ भन्दा त्यो हिसाबमा जब दुईटा भेक्टरहरू एक आपसमा के थिए कोलिनियर थिए, एउटै लाइनमा पर्थ्यो, अपोजिट वा सेम डिरेक्सनमा थियो भने अब यो भेक्टर चाहिँ यदि दुईटा भेक्टरहरू यदि नन कोलिनियर वा परपेन्डिकुलर भएको अवस्थामा वेन टु भेक्टर्स आर परपेन्डिकुलर हामी त्यो बेलामा चाहिँ पाइथागोरस थ्योरम युज गर्छौँ। क्वेसन नम्बर 1मा के छ भने एउटा मान्छे 95 किलोमिटर इस्टतिर गएको छ र अर्को त्यसपछि 55 किलोमिटर नर्थ गएको छ भने रिजल्टेन्ट डिस्प्लेसमेन्ट कति हुन्छ। जस्तो हामीले एउटा ट्रायङ्गल बनाएका छौँ, ट्रायङ्गल ए भेक्टर चाहिँ इस्टतिर 95 किलोमिटर एट इस्ट छ, त्यसपछि त्यही इन्डिकबाट स्टार्टिङ गरेको छ नर्थतिर। अब स्टार्टिङ पोइन्ट नर्थ पोइन्टको र अरू बी भेक्टरको इन्डिङ पोइन्ट जोड्यो भने रिजल्टेन्ट भेक्टर आउँछ। त्यो दुईवटा एक आपसमा परपेन्डिकुलर छ। सो हामी परपेन्डिकुलर आर इज कल टु ए रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर राख्छौँ, किनभने रिजल्टेन्टको फर्मुला ए स्क्वायर प्लस 2ab कस थीटा प्लस बी स्क्वायर हुन्छ र कस थीटाको भ्यालु 90 भएको कारण कस 90 भनेको 0 र त्यो टर्म 2ab कस थीटा त्यहाँबाट भ्यानिस हुन्छ, हराउँछ र बाँकी आर भनेको रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ र भ्यालु ए भनेको 95 र बी भनेको 55 आएर सल्भ गर्छौँ। एन्सर त्यति हो। अब हामी यहाँ डिरेक्सनको कुराहरू गर्छौँ, जसमा अब डिरेक्सन अब इस्ट वेस्ट नर्थ साउथ भइहाल्यो। अब यो पार्ट भनेको चाहिँ के हो, यो पार्ट भनेको चाहिँ यो नर्थको इस्ट पार्ट हो र त्यसलाई भन्छ इस्ट पार्ट अफ नर्थको इस्ट पार्ट, जसलाई हामी नेपालीमा के भन्छौँ इस्ट मतलब नर्थको इस्ट पार्ट। नर्थको इस्ट पार्ट नर्थ लाइनको इस्ट पार्टतिर चाहिँ जसलाई के भन्छ इस्ट पार्ट अफ नर्थ वा इस्ट अफ नर्थ, त्यसलाई सर्टकट इस्ट अफ नर्थ भन्छ। यो पार्ट भनेको चाहिँ के हो साउथ पार्ट हो। साउथ पार्ट कसको नर्थको, यो भन्छ
साउथ सरी वेस्ट त वेस्ट हो सरी वेस्ट हो वेस्ट पार्ट होइन वेस्ट पार्ट अफ के लेख्छ वेस्ट पार्ट अफ नर्थ भन्छौँ वेस्ट पार्ट अफ नर्थ किनभने यो त वेस्ट साइड हो नि त होइन त्यस कारण वेस्ट साइड कतापट्टि छ नर्थ वेस्ट साइड यो भनेको वेस्टको लागि यो के हो फेरि यो के हो नर्थ पार्ट हो सो नर्थ पार्ट अफ वेस्ट भन्छौँ यसलाई के भन्छौँ यो एङ्गललाई यतापट्टि बनाएको यो लाई भन्छ नर्थ पार्ट अफ वेस्ट भन्छौँ वा नर्थ अफ वेस्ट पनि भन्छौँ सिम्पली भन्दाखेरि र यो अब यो एङ्गललाई भन्छौँ यो भनेको साउथ पार्ट अफ वेस्ट साउथ भाग वेस्टको साउथ भाग भन्छौँ वा साउथ पार्ट अफ वेस्ट भन्छौँ र यसलाई भन्छौँ यो पार्ट भनेको वेस्ट यो साउथभन्दा माथिपट्टि साइडमा छ त्यस कारणले यसलाई भन्छौँ वेस्ट पार्ट अफ साउथ भन्छौँ यसरी वेस्ट पार्ट अफ साउथ भनिसकेपछि अब यो भाग भनेको चाहिँ साउथ पार्ट अफ इस्ट हो साउथ पार्ट अफ इस्ट वा साउथ अफ इस्ट भन्छौँ वा साउथ अफ इस्ट अब यसलाई भन्न सक्छौँ हामी यसलाई भन्छौँ इस्ट पार्ट अफ साउथ यो त सबैले बुझ्यो होला कसरी कुन पार्ट के भन्छ भन्ने कुरा थ्याङ्क यू अब यो डिरेक्सनको कुरा पनि एकदम इम्पोर्टेन्ट छ साउथ पार्ट भने के रहेछ थाहा भएपछि अब एडिङ नन पर्पेन्डिकुलर भेक्टर्स अब दुईवटा यदि भेक्टरहरू नन पर्पेन्डिकुलर छन् एक आपसमा दुईवटा भेक्टरहरू बिचमा चाहिँ एङ्गल बनेको छ जो 90 भन्दा कम वा 90 भन्दा बढी 100 भन्दा जस पर्पेन्डिकुलर छैन यहाँ भेक्टरहरू जस्तै एउटा के छ अ एरो इज सर्ट फ्रम अ बो मतलब एउटा धनुषबाट चाहिँ एरो चाहिँ हानिसकेपछि एउटा एङ्गल 25 डिग्री एबभ द होरिजेन्टल भन्दा 25 डिग्रीले माथि बनाएर चाहिँ एउटा एरो चाहिँ मतलब एरो चाहिँ चलेको छ होइन एरोलाई चाहिँ फाल्यो एरो चाहिँ के हो सर्ट गर्यो हिर्कायो विथ द स्पिड अफ 45 मिटर पर सेकेन्ड अब हामीलाई के निकाल्छ फाइन्ड द होरिजेन्टल एन्ड भर्टिकल कम्पोनेन्ट होरिजेन्टल कम्पोनेन्ट भनेको एक्स कम्पोनेन्ट हो र भर्टिकल कम्पोनेन्ट भनेको वाइ कम्पोनेन्ट हो एउटा कुनै पनि भेक्टरको होरिजेन्टल र भर्टिकल कम्पोनेन्ट भन्नाले एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट निकाल्छौँ एक्स कम्पोनेन्ट भनेको एक्स कम्पोनेन्टमा कस हुन्छ भने वाइ कम्पोनेन्टमा साइन हुन्छ अब भेक्टरको एक्स कम्पोनेन्ट भन्यो भने ए कस थीटा र वाइ कम्पोनेन्ट भन्यो भने ए साइन थीटा गरेर निकाल्छौँ अब त्यही अनुसारले अब यसमा पनि डिरेक्सनहरूको लाइन बनाऊ एउटा के छ पछि के छ होरिजेन्टल मेन त यहाँ के भन्छ इस्ट वेस्ट भनेर छैन त्यस कारणले हामी होरिजेन्टल लाइन खिच्छौँ होरिजेन्टल लाइन यो भयो भर्टिकल लाइन भनेको ठाडो अब होरिजेन्टल लाइनमा कति डिग्री बनाएछ 25 डिग्री अब एउटा लाइन खिच्छौँ त्यो चाहिँ यो चाहिँ एरो भन्छौँ एरोको जस धनुषको लठी एरो भन्छौँ जसले चाहिँ 25 डिग्री के छ यो होरिजेन्टल लाइनभन्दा माथि बनाएको छ 25 डिग्री भयो त्यसपछि अब हामीलाई कम्पोनेन्टहरू भर्टिकल र होरिजेन्टल कम्पोनेन्ट निकाल्छ एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट मानौँ त्यो एरोको चाहिँ भेलोसिटी दिएको छ 45 मिटर पर सेकेन्ड अब यो माथि भर्टिकल कम्पोनेन्ट यो भनेको भर्टिकल कम्पोनेन्ट भयो यो भनेको होरिजेन्टल कम्पोनेन्ट जसलाई हामी एक्स कम्पोनेन्ट भन्छौँ यसलाई एक्स कम्पोनेन्ट भन्छौँ यसलाई वाइ कम्पोनेन्ट भन्छौँ वाइ कम्पोनेन्ट भनिसकेपछि वाइ कम्पोनेन्ट भन्छ अब सल्युसन एक्स कम्पोनेन्टको फललाई भर्खरै भन्यौँ अब त्यो पर्पेन्डिकुलर तानौँ तलको एक्स कम्पोनेन्ट त्यो वाइ कम्पोनेन्ट वा भर्टिकल कम्पोनेन्ट पर्पेन्डिकुलर चाहिँ वाइ कम्पोनेन्ट होरिजेन्टल चाहिँ एक्स कम्पोनेन्ट सो होरिजेन्टल कम्पोनेन्ट भनेको भी कस थीटा भेलोसिटीको भी कस थीटा भी भनेको 45 छ कस कति भएछ 25 डिग्री एक्ससँग जति बनाएछ त्यो एङ्गल हाल्नु पर्यो र एन्सर .784 अब भिवाई निकाल्छौँ भिवाई इज कल टु 45 मतलब भी साइन थीटा र भ्यालु पुट गर्छौँ 45 साइन 25 र भ्यालु निकाल्छौँ यसको हामी क्यालकुलेटर युज गरेर
यसको एन्सर लेख्यौँ हामीले। अब यसपछि अर्को क्वेसन गर्छौँ। सपोज अ पर्सन वाक 25 मिटर 65 मिटर 25 डिग्री ईस्ट अफ नर्थ। ईस्ट अफ नर्थ भनेको नर्थको ईस्ट पार्ट भनेको यतापट्टि भयो नर्थ। अब त्यसपछि लाइन तान्यौँ ए भेक्टर जसले 25 डिग्री बनाएको छ नर्थ अफ ईस्ट। तर हामी जहिले पनि एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट निकाल्नको लागि एक्स एक्सिसमा कति एङ्गल बनाएको छ त्यो मेन कुरा चाहिँ। वा एक्स एक्सिस भनेको ईस्ट हो र त्यसलाई ईस्ट मान्छौँ र त्यसरी गर्दाखेरि ईस्टसँग ओरिजिनल कम्पोनेन्ट निकाल्नु ठिटाको भ्यालु गर्छौँ र बिएक्स भनेको चाहिँ वा ए कम्पोनेन्टको एएक्स भनेको वा जे भने नि अब के छ बी कस ठिटा सरी अब कस अब ठिटा भनेको चाहिँ हाम्रो 90 माइनस 25 हुन्छ जुन भनेको 75 सँग इक्वल भयो 65 भयो 65 निकालिसकेपछि अब 65 अब यहाँ ठिटाको ठाउँमा 65 राख्छौँ र भ्यालु निकाल्छौँ। अब आफूले पनि भ्यालु छिटो निकाल्दा हुन्छ। त्यही अनुसार ओरिजिनल कम्पोनेन्ट भनेको एक्स कम्पोनेन्ट भइहाल्यो। ओरिजिनल कम्पोनेन्ट निकालिसकेपछि अब भर्टिकल कम्पोनेन्ट निकाल्छौँ। भर्टिकल कम्पोनेन्टको लागि भी वाइ भनेको भी साइन ठिटा हुन्छ। यो हामीले पहिलाका भिडियोहरूमा गरिसकेका छौँ जसमा अब ठिटा भनेको 65 भयो। भ्यालु क्यालकुलेटर अनुसार निकालौँ। आफूले पनि निकालौँ। हामी सँगसँगै सबैले सँगसँगै गर्दा हुन्छ। सबै क्वेसन सार्दै भिडियो पज गर्दै आफूले गर्न ट्राई गर्ने भिडियोहरूमा गर्दैछौँ। 27.47 मिटर अब मिटर भयो एट इस्टतिर छ एक्स भिएक्सको कम्पोनेन्टको डिरेक्सन। अब भिवाई भर्टिकल कम्पोनेन्ट भनेको भिवाई भनेको भी साइन ठिटा। अब हामीले पिक्चरमा ए भेक्टर लेख्यौँ भने त्यसलाई अब सच्याएर बी भेक्टर लेखौँ। भी भेक्टर यसलाई भी भेक्टर लेखौँ। एन्सरमा अलि मिस्टेक भएछ ल 65 अब भीको ठाउँमा 65 साइन ठिटा भनेको त्यही 65 राख्छौँ अनि एन्सर निकालिदिन्छौँ। माथि डाइरेक्ट गर्दा नि हुन्छ हुन त तर अलिकति कुन चाहिँ कुन कम्पोनेन्ट भन्दा अलिकति मिलाउँदा गाह्रो हुन्छ। तल त्यही भएर तलबाट गर्छौँ तल लाइन ड्र गरेर। अब यो हिसाब यसरी गर्नु पर्यो ल भिवाई भनेको भी साइन ठिटा अनि भ्यालु पुट गर्ने सब्स्टिट्युट गर्ने क्यालकुलेटर युज गर्ने। अब त्यो चाहिँ माथि नर्थतिर लागेछ इस्ट देखेछु सरी त्यो इस्ट होइन कि नर्थ हो त्यो मेट्नु पर्ने छ। अब अर्को हिसाब गर्छौँ। अब बियर भनेको चाहिँ एउटा भालुले एउटा जनावर सर्चिङ फुड फर फुड वन्डर्स भनेको चारेछ होइन यताउता हिँड्न छ 35 मिटर इस्ट। त्यसपछि 35 मिटर सुरुमा इस्टतिर हिँड्छ। त्यसपछि 20 मिटर नर्थतिर हिँड्छ अनि फर्स्ट एड एकदम दिक्क लागेर ऊ के भयो हि वन्डर एनोदर फर्स्ट एउटा कम्पासमा नजाउँ कम्पास त हि वान्ट टु एनोदर वेस्ट देन 6 मिटर साउथ क्यालकुलेट द डिस्प्लेसमेन्ट। यो हिसाब गर्नको लागि हामी अब लास्टमा एउटा आइडिया फेरि दिन्छौँ र यहाँ पनि के गर्छौँ भने सिर्फ सजिलो छ सबै भेक्टरहरू फर्स्ट सबै भेक्टरहरूलाई लाइनमा रिप्रेजेन्ट गरौँ। ए भेक्टर इस्टतिर गऱ्यो हामी जुन कम्पास अनुसार लाइन तान्छौँ ए भेक्टर 35 मिटर इस्टतिर डाइरेक्ट। त्यसपछि के छ 20 मिटर नर्थतिर पर्पेन्डिकुलर त्यो लाइनसँग पर्पेन्डिकुलर हान्छौँ। त्यही पछाडि त्यसको टर्मिनल पोइन्टबाट इनिसियल फेरि स्टार्टिङ लाइन तान्छौँ। स्टार्टिङ लाइन तानेर त्यसलाई बी भेक्टर भन्छौँ। त्यसपछि के गरेछ भने नर्थपछि हि फर्स्ट एन्ड देन अनदर 20 मिटर होइन। अब अर्को के छ वेस्टतिर डाइरेक्ट भनेको छ वेस्टतिर अब सी भेक्टर मान्छौँ सिधै वेस्टतिर गछ सी भेक्टरले जनाउँछौँ वेस्टतिर। त्यसपछि सी भेक्टर त्यसपछि फेरि के भन्छ यो साउथतिर फेरि पर्पेन्डिकुलर त्यसपछि पर्पेन्डिकुलर डी भेक्टर तान्छौँ। अब हामीलाई के क्यालकुलेट द डिस्प्लेसमेन्ट भन्छ रिजल्टेन्ट डिस्प्लेसमेन्ट। अब हामीलाई रिजल्टेन्ट डिस्प्लेसमेन्ट भनेको चाहिँ इनिसियल पोइन्ट र फाइनल पोइन्ट जोड्ने त्यो लाइनले हामीलाई के दिन्छ रिजल्टेन्ट डिस्प्लेसमेन्ट। उसले जम्मा कति डिस्प्लेसमेन्ट गर्यो त यति सर घुम्यो स्टार्टिङ र इनिसियल एकदम मिनिमम डिस्टेन्स
स्टार्टिङ पोइन्टदेखि फाइनल पोइन्टसम्म कति टाढो छ त हेर्छौँ, त्यसलाई हामी रिजल्टेन्ट ई भेक्टर जनाउँछौँ। यसमा सिम्पली के गर्छौँ भन्दा हामी भेक्टरको ट्रायङ्गल पोलिनोमियल के लाउँदैनौँ, डाइरेक्ट हामी के भन्छ कम्पोनेन्टको आइडिया लाउँछ। कम्पोनेन्ट सबै भेक्टरहरूको कम्पोनेन्ट निकाल्छौँ, सबै भेक्टरको कम्पोनेन्ट, सबै भेक्टरलाई हामी कम्पोनेन्टमा ब्रेक गर्छौँ। ब्रेक गरेर एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टमा ब्रेक गर्छौँ। एक्स कम्पोनेन्टमा कस थिटा हुन्छ भने वाइ कम्पोनेन्टमा साइन थिटा हुन्छ। ए भेक्टर भनेको 25 मिटर एट इस्ट। बी भेक्टर भनेको 20 मिटर नर्थ एट नर्थ। सी भेक्टर भनेको कति छ भन्दा यहाँ 12 मिटर वेस्ट एट वेस्ट। 12 मिटर एट वेस्ट, 12 मिटर एट वेस्ट। र डी भेक्टर भनेको 6 मिटर एट साउथ। अब हामी ई भेक्टर भनेको चाहिँ पोलिगन भेक्टर एडिसन अनुसार के हुन्छ, ई भेक्टर भनेको ए भेक्टर प्लस बी भेक्टर प्लस सी भेक्टर प्लस डी भेक्टर। सो ई भेक्टरको एक्स कम्पोनेन्ट भनेको सबै भेक्टरको के छ माथि सम छ, त्यस कारणले हामी सबै भेक्टरको के निकाल्छौँ, एक्स कम्पोनेन्ट जोड्छौँ। सबै प्लसमा छ, सबै त्यस डाइरेक्टली भेक्टरलाई चेन्ज गरेर एक्स कम्पोनेन्ट एएक्स प्लस बिएक्स प्लस सिएक्स प्लस डिएक्स गरिदिने। एएक्स भनेको ए कस थिटा कस। अब ए कतातिर गएछ इस्टतिर गएछ भने कस त्यो 0 डिग्री हुनुभयो। हामी यसलाई के भन्छौँ, एक्स एक्सिस बनाउँछौँ। एक्स एक्सिस बनाएपछि त्यसपछि एक्स डिरेक्सन भनेको एक्स डिरेक्सनमा छ, त्यस कारणले 0 डिग्री भयो। अब त्यसपछि अब बी भेक्टर भनेको नर्थतिर गएको छ, त्यो भनेको एक्स एक्सिससँग 90 डिग्री बनाएको छ, त्यस कारणले हामी त्यसलाई 90 डिग्री लेख्छौँ। कस 0 प्लस बी भेक्टर कस 90 डिग्री बनाएको छ, कस 90। अब प्लस सी भेक्टर कस 100। सी भेक्टरले के बनाएको छ, ठ्याक्क अपोजिटमा छ, त्यस कारणले 100 डिग्री। प्लस डी भेक्टर कस डी भेक्टर के छ, ठ्याक्क साउथतिर छ, वाइ प्राइमतिर छ। टोटल कति भयो, 180 प्लस 90 भनेको 270। टोटल एङ्गल 270 भयो एक्स एक्सिस अनुसार। अब भ्यालु पुट गर्छौँ, सबै एबिसीको म्याग्निच्युड पुट गर्छौँ। म्याग्निच्युड पुट गरेर म्याग्निच्युड पुट गरेर इएक्सको भ्यालु निकाल्छौँ। हामी एक्सएको एक्स कम्पोनेन्ट निकाल्दैछौँ। अब सबै भ्यालु पुट गरौँ, एबिसीको भ्यालुहरू पुट गर्छौँ। त्यसपछि भ्यालुहरू पुट गरिसकेपछि चाहिँ भ्यालुहरू पुट गरौँ, भ्यालु पुट गर्दैछौँ। यो भ्यालु 20। अब कस 90 भनेको 0। सी भेक्टर भनेको 12 इन्टु कस 100 भने -1 होइन, हो -1 डी भेक्टर भनेको 6 मिटर 6 इन्टु कस 270 भनेको -0 त्यहाँदेखि कस 0 भयो। यसको भ्यालु सब्स्टिट्युट गर्छौँ, भ्यालु लेख्छौँ। अब भ्यालु लेखौँ, $23 मिटर आएको छ भ्यालु। आफूले पनि भिडियो पज गरेर यसरी भ्यालु निकाल्न सक्छौँ र बिस्तारै अब आइडियाहरू आउँछ, गर्दै जाऊँ। अब एक्स कम्पोनेन्ट त निकाल्यो, अब वाइ कम्पोनेन्ट निकाल्छ। यो पिक्चर मेट्छौँ, वाइ कम्पोनेन्ट निकालौँ। अब वाइ कम्पोनेन्ट निकाल्नको लागि चाहिँ के गर्छौँ, ठ्याक्कै इवाइ गर्छौँ। त्यसपछि सबै एक्सको ठाउँमा अब वाइ लेख्छौँ, एवाइ। अब सबैको वाइ कम्पोनेन्टहरू एड गर्छौँ, एवाइ प्लस बिवाइ प्लस सिवाइ प्लस डिवाइ यसरी गर्छौँ। र एवाइ भनेको ए साइन थिटा थिटा भनेको 0। अब जुन 0 जुन एङ्गल हेर्छ त्यही एङ्गल सर सार्दै थिटाको ठाउँमा सबै एङ्गल सार्दिने। बी साइन 90 प्लस सी साइन 120 सी साइन 180 प्लस डी साइन 1/270। अनि भ्यालु सब्स्टिट्युट गर्छौँ। ए भनेको कति छ, ए भनेको हाम्रो 35 मिटर साइन 0। अनि त्यसपछि बी भनेको 20
20 sin 90 प्लस सी भनेको 12 sin 100t प्लस टी भनेको 6 sin 270 भ्यालु सब्स्टिट्युट गर्छौँ क्यालकुलेटरमा र एन्सर निकाल्छौँ अब एन्सर अब 23x है। अब युवाई को भ्यालु चाहिँ कति आउँछ भने अब एन्सर 20.6 भनेपछि 19 मिटर आयो 14 मिटर आयो। अब हामीलाई थाहा छ यदि दुईटा भेक्टर परपेन्डिकुलर छ भने दुईटा कम्पोनेन्टहरू एक आपसमा परपेन्डिकुलर हुन्छ त्यहाँदेखि पाइथागोरस थ्योरम लाउँछ अगाडि सबै भनिसक्यौँ। दुईटा यदि भेक्टर परपेन्डिकुलर छ भने त्यो के हुन्छ पाइथागोरस थ्योरम लगाएर निकाल्न सक्छौँ। अब 23 को स्क्वायर प्लस 14 को स्क्वायर निकाल्छौँ र सम गर्छौँ र स्क्वायर रुट हाल्छ एन्सर निकाल्छौँ। यी भेक्टरको म्याग्निट्युड आयो यो भनेको 26.92926 मिटर। यसरी अब यी भेक्टरको म्याग्निट्युड निकालिसकेपछि अब डिरेक्सनको पालो भनेको ट्यान थीटा निकाल्छौँ। ट्यान थीटा अब फर्स्ट फिगर सानो बनाउँछौँ यसलाई मेट्दिउँ। अब सानो फिगर बनाऊँ फिगर दुईटा एक्स र युवाई के छ दुईटै पोजिटिभ छ मतलब यो दुईटै के छ एक्स कम्पोनेन्ट पनि पोजिटिभ छ र वाई कम्पोनेन्ट पनि छ भने फर्स्ट क्वाड्रेन्टमा पर्यो। फर्स्ट क्वाड्रेन्टमा इस्ट र नर्थको पर्छ र यसले इस्टतिरबाट एङ्गल बनायो भएर यो नर्थ अफ इस्ट हुन्छ। हामी के भन्छौँ यो थीटालाई नर्थ अफ इस्ट भन्छौँ किनभने नर्थ पार्टमा छ इस्ट लाइनको नर्थ पार्टमा चाहिँ त्यसले एङ्गल बनाएको छ त्यसलाई भन्छौँ इस्ट अफ नर्थ जसको अब पाइथागोरस के अरे परपेन्डिकुलर बाई बेस भनेको ट्यान थीटाबाट हामी यसको स्लोप निकाल्छौँ। स्लोप भनेको एङ्गल निकाल्छ त्यहाँबाट थीटा भनेको ट्यान इन्भर्स 14/23 गर्छौँ र भ्यालु निकाल्छौँ। क्वेसन एकदम राम्रोसँग बुझ्नु पर्यो एकदम क्वेसन राम्रो बुझ्यो भेक्टरलाई एकदम बुझ्नु पर्यो र भ्यालु यति आइरहेको छ। अब भ्यालु निकाल्यौँ भिडियो तल गरौँ भिडियोमा होइन ल यसरी गरिसकेपछि 30 समथिङ यसरी एन्सर निकालौँ र एन्सर हेर। अब लास्टमा हामी के बुझ्छौँ भने मानौँ ए भेक्टर बी भेक्टर सी भेक्टर डी भेक्टर तीनटा भेक्टर छ अरे। अब ए भेक्टर र बी भेक्टरको रिजल्ट भनेको अब R1 भेक्टर भयो। अब सबैको रिजल्ट निकाल्नु छ भने बी र सीको रिजल्ट बी र R1 को रिजल्ट भनेको R2 हुन्छ फेरि R2 र डी को रिजल्ट भनेको R3 हुन्छ। यहाँ फाइनलमा R3 भनेको चाहिँ यो ए बी सी डी को के भयो रिजल्ट भयो ए बी भेक्टर। सो आर भेक्टर भनेको ए भेक्टर इज द फाइनल रिजल्ट R3 भनेको फाइनल रिजल्ट भयो। ए र बी को रिजल्ट R1 फेरि R1 र सी को रिजल्ट भनेको R2 र डी को रिजल्ट भनेको R3 हो। अब यसलाई कसरी बुझ्छौँ भन्दा यसलाई गाह्रो भन्दा नि अब डाइरेक्ट कसरी गर्छ नि एभ्री भेक्टरलाई के भन्छ एभ्री भेक्टरलाई हामी त्यसको कम्पोनेन्टमा ब्रेकडाउन गर्छौँ। त्यसको कम्पोनेन्टमा ब्रेकडाउन गरिसकेपछि त्यसको कम्पोनेन्टमा ब्रेकडाउन अल द भेक्टर्स आर ब्रोक डाउन इन्टु इट्स एक्स कम्पोनेन्ट एन्ड वाई एक्स एन्ड वाई कम्पोनेन्ट एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टमा ब्रेकडाउन गर्छौँ। त्यसै गरी अब एक्स कम्पोनेन्ट अब ए भेक्टरको के हुन्छ एएक्स एवाई बीको बीएक्स बीवाई एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट सीको सीएक्स र सीवाई डीको डीएक्स र डीवाई सबै भेक्टरहरूको हामी कम्पोनेन्टहरू निकाल्छौँ एक्स कम्पोनेन्ट। त्यसपछि अब रिजल्टेन्टको एक्स कम्पोनेन्ट निकाल्नको लागि हामी सबै एड गर्छौँ एक्स कम्पोनेन्टहरू एड गर्छौँ
त्यो भेक्टरहरूको एक्स कम्पोनेन्टहरू एड गर्छौँ। एड गरिसकेपछि हामी एक्स कम्पोनेन्ट रिजल्टेन्टको एक्स कम्पोनेन्ट निकाल्नको लागि सबै भेक्टरहरूको एक्स कम्पोनेन्ट जोड्छौँ। सो एएक्स आरएक्स भनेको एएक्स प्लस बिएक्स प्लस सिएक्स प्लस डिएक्स, किनभने ए भेक्टरको पनि एक्स कम्पोनेन्ट एक्स डिरेक्सनमा हुन्छ, बीको पनि एक्स डिरेक्सनमा हुन्छ, सीको पनि सिएक्स एक्स डिरेक्सनमा हुन्छ, डीको पनि एक्स डिरेक्सनमा, सबै एक्स कम्पोनेन्टहरू एक्स डिरेक्सनमा हुन्छ। त्यस कारणले हामी के गर्छौँ, टोटल एक्स कम्पोनेन्ट चाहिँ हामी निकाल्नको लागि सबै त जोड्नु पऱ्यो, त्यस कारणले एक्स कम्पोनेन्ट जोड्छ। त्यसै गरी वाइ कम्पोनेन्ट पनि के गर्छौँ, सबैको वाइ कम्पोनेन्ट निकाल्छौँ। वाइ डिरेक्सनमा हुन्छ सबै, ए को पनि वाइ डिरेक्सनमा एवाई हुन्छ, बीको पनि बिवाई हुन्छ, सीको पनि सिवाई हुन्छ, डीको पनि डिवाई हुन्छ, सबै वाइ कम्पोनेन्टहरू के गर्छौँ, जोड्छौँ। जोडिसकेपछि अनि हामीलाई के आउँछ, फाइनल रिजल्टेन्टको एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट आउँछ। त्यसपछि एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट आइसकेपछि फाइनल्ली के हुन्छ, त्यो भेक्टर भनेको कम्पोनेन्टहरू के हुन्छ, एक आपसमा 90 डिग्रीमा हुन्छ। कम्पोनेन्टहरू निकालिसकेपछि त्यो कम्पोनेन्टलाई पाइथागोरस थ्योरम लाउँछौँ र पाइथागोरस। अब लास्ट त्यो गरिसकेपछि यो हिसाब कुरा बुझ्यो होला। अब हामी लास्ट दुईवटा क्वेसन गर्छौँ। एउटा बोर्डको हिसाब छ। एउटा बोर्ड चाहिँ 15 मिटर पर सेकेन्ड एउटा बोर्ड चाहिँ एउटा 15 मिटर पर सेकेन्ड नर्थतिर गइरहेको छ। बोर्ड चाहिँ नर्थतिर गइरहेको छ र रिभर चाहिँ वेस्टतिर गइरहेको छ। भेलोसिटी अफ रिभर चाहिँ वेस्ट डिरेक्सनमा गइरहेको छ भने अब बोर्ड चाहिँ वेस्ट चाहिँ भेलोसिटी अफ रिभर त्यता गर्छ, वेस्ट डिरेक्सन गइरहेको छ। रिभरलाई तल ल्याइदिन्छ, माथि ल्याइदिन्छ, केही असर पर्दैन। जसरी भए पनि रिजल्ट त एउटै आउँछ। यसलाई जोडिदिउँ, यो के भयो, यो डिरेक्सनमा चाहिँ के हुन्छ, हाम्रो बोर्ड मुभ गर्छ, किनभने पानीले बोर्डलाई नर्थ डिरेक्सन गएर बोर्डलाई धकल्दै लान्छ र जसको कारणले गर्दा हामी चाहिँ वेस्ट पार्ट होइन, वेस्ट पार्ट अफ नर्थतिर पुग्छौँ। वेस्ट पार्ट अफ नर्थ भनेको वेस्ट अफ नर्थतिर पुग्छौँ। सरी त्यही त नि। अब जस हामी यो डिरेक्सनमा छौँ, ठिक छ ल, वेस्ट पार्ट अफ नर्थतिर पुग्छौँ, डिरेक्सनमा पुग्छौँ। त्यसपछि यो भी भेक्टर भयो, रिजल्टेन्ट भेक्टर। अब भी भेक्टर रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड निकाल्नको लागि हामी के गर्छौँ, दुईवटा भेक्टरहरू परपेन्डिकुलर भएपछि कुन थ्योरम लाउँछ, पाइथागोरस थ्योरम लाउँछौँ। र दुईवटा भेक्टर परपेन्डिकुलर छन्, सो भिबी स्क्वायर प्लस भिआरको स्क्वायर, 8 को स्क्वायर प्लस 15 को स्क्वायर, 8 को स्क्वायर र 15 को स्क्वायर निकाल्छौँ। एकदम राम्रोसँग ध्यानले सुनौँ, हेरौँ। 15 को र 8 को स्क्वायर निकालेर क्यालकुलेटर युज गर्छौँ, निकाल्यौँ। अब त्यसपछि निकालिसकेपछि अब हाम्रो टोटल कति आयो भने रिजल्ट 17 मिटर पर सेकेन्ड आयो। 17 मिटर पर सेकेन्ड आइसकेपछि अब भ्यालु निकालौँ। अब एङ्गलको लागि tan phi को युज गर्छौँ। tan phi थीटा भनेको के हुन्छ, वाइ कम्पोनेन्ट अपनमा एक्स कम्पोनेन्ट हुन्छ, भी वाइ अपनमा भी भनेको भिआर अपनमा पी बाई बी आउँछ। पी बाई बी भने पी भनेको एङ्गलको अगाडि भिआर छ, अनि बेस भनेको सिम्पली ट्रायङ्गलहरूको आइडिया लाउँछौँ। त्यति गरेपछि अब एङ्गल निकाल्छौँ। अनि ठिटाको भ्यालु निकाल्दा ट्यान इन्भर्समा जान्छ। ट्यान इन्भर्स कति हो, ठिटा भनेको ट्यान इन्भर्स 0.532 8/15 डिभाइड गर्दै त्यहाँ 0.532 र यसको भ्यालु 28.072 आयो। यति डिग्री चाहिँ यो भनेको यो पार्टमा भएपछि यो पार्ट भनेपछि हामीले नर्थसँग एङ्गल बनाएको छ। यो भनेको वेस्ट पार्ट अफ नर्थ हो। यो के हो, वेस्ट अफ नर्थ। पार्ट भनेको वेस्ट पार्ट अफ नर्थ हो। वेस्ट अफ नर्थ लेख्छ हामी यसलाई, वेस्ट अफ नर्थ, यसरी वेस्ट अफ नर्थ लेख्छ। त्यसपछि अब अलिकति अझै राम्रो बुझ्ने फिगर बनाऊँ न त ल। अझै राम्रो बुझ्ने फिगर बनाऊँ। यसलाई मेटौँ फिगरलाई। अझै बुझेन भने यसरी फिगर नै बनाउन सक्छ। रिभरलाई हामी दुईवटा लाइनले यो रिभर भयो, कता पुगिरहेछ, वेस्टतिर रिभर भयो, वेस्टतिर पुगिरहेछ दुईवटा। यसको 8 मिटर पर सेकेन्ड भेलोसिटी छ। भेलोसिटी अफ रिभर भनेको 8 मिटर पर सेकेन्ड छ, वेस्ट डिरेक्सनमा यसरी मुभ भइरह। त्यसपछि हामी
नर्थ डिरेक्सनमा मुभ गरेर हम भेलोसिटी अफ बोटको भेलोसिटी भिभी छ, नर्थ डिरेक्सनमा मुभ गरेछ। अब हामी पानीले धगल्दै धगल्दै हामी यो डिरेक्सनमा पुग्यौँ। यो चाहिँ हाम्रो रिजल्टेन्ट भेलोसिटी भयो, भेलोसिटी अफ को रिजल्टेन्ट भेलोसिटी भयो। अब भेलोसिटी भिआर, क्यापिटल भिआरले जनाऊँ होइन, भिआर र स्मल भेलोसिटीले चाहिँ रिभरको भेलोसिटीले जनाऊँ। अब हामी भेलोसिटीलाई के गर्छ त डुप्लिकेट बनाउन सक्छौँ, प्यारलल। त्यसैले भिआर तल पनि बनाइदिउँ, जोडिदिउँ र फेरि ल सेम यही स्मल आर केही छैन, ल यसरी सल्भ गरेर निकाल्न सक्छौँ। अब अन्त्यमा अब यो कुरा बुझ्यो होला। अब मेटिदिन्छौँ। मेटेपछि अब एउटा क्वेसन सार्छौँ। यो क्वेसन, अ प्लेन मुभ्स विथ द भेलोसिटी अफ 63.5 मिटर पर सेकेन्ड एट 32 डिग्री साउथ अफ इस्ट। क्यालकुलेट द प्लेन होरिजेन्टल एन्ड भर्टिकल कम्पोनेन्ट। यो पनि अघि क्वेसन जस्तै छ। अब होरिजेन्टल र भर्टिकल कम्पोनेन्ट निकाल्छौँ। फर्स्ट यसलाई साउथ इस्ट, हजुर ल भने खाइरहेछ।